शुक्रबार बिहान त्रिशुलीमा खसेको बस खोज्न ठूलो चुम्बक म्याग्नेटको प्रयोग गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गरी अब ठूलो म्याग्नेटको सहायताले खोजी गरिने जानकारी दिएको हो। घटना भएको दुई दिनसम्म पहिरोले बस खसेको ठाउँ वरपर बाँसका भाटा, एङ्कर हुक, गोताखोर, ड्रोन, वाटर ड्रोन, बाइनाकुलर, टेलिस्कोपको सहायताले खोजी गरे पनि बस नभेटिएपछि ठूलो म्याग्नेटको सहायताले खोजी गर्न लागिएको सहायक प्रमुख जिल्ला अधिकारी आनन्द भूषालले बताउनु भयो। त्यस्तै नारायणी नदी तटीय क्षेत्रमा ऱ्याफ्ट बोट तथा पैदल माध्यमबाट खोजतलास गर्ने भरतपुर महानगरपालिकाको सहयोग र समन्वयमा एयर ड्रोनको प्रयोग गरेर घटनास्थलदेखि गोलाघाटसम्म खोजी गर्ने प्रशासन कार्यालयले जनाएको छ। प्रशासनले खोजी तथा उद्धारका लागि सबै खालका प्रयासहरू जारी राखेको जनाएको छ। शुक्रबार बिहान वीरगंजबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट रौतहटको गौड जाँदै गरेको बागमती प्रदेश 03245 ख 001 नम्बरको गणपति डिलक्स बस मुगलिन नारायणगढ सडक खण्डमा माथिबाट खसेको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। वीरगंजबाट काठमाडौँ जाँदै गरेको बसमा 7 जना भारतीय सहित 24 जना र काठमाडौँबाट रौतहट जाँदै गरेको बसमा 27 जना यात्रु सवार रहेको टिकट काउन्टरको विवरणबाट देखिन्छ। तर बीच बाटोबाट थप यात्रु पनि चढेको अनुमान गरिएको छ। यी बस पहिरोले बगाउने क्रममा 3 जना यात्रु भागेर बाँच्न सफल भएका भने अरू बेपत्ता भएका थिए। बेपत्ता मध्ये शनिबार बिहान भरतपुर महानगरपालिका 28 गोलाघाटमा नारायणी नदीमा भेटिएको शव काठमाडौँबाट गौडतर्फ जाँदै गरेको बसका यात्रु भारतीय नागरिक ऋषिपाल शाहको भएको पुष्टि भएको छ। शनिबार दिउँसो नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 7 स्थित नारायणी किनारमा 2 जनाको शव भेटिएको छ। उनीहरू सोही दुर्घटनामा बेपत्ता भएका यात्रु रहेको हुन सक्ने अनुमान गरिएको छ। ती शवहरू भरतपुर आएका बेपत्ताका आफन्तलाई देखाएर पहिचान गरिने प्रहरीले जनाएको छ।